भर्खरै बसेको छु आजसम्म। यो मोबाइलबाट 25 वर्ष 30 वर्ष 40 वर्षसम्म हराएको मान्छे मोबाइलबाट भेटिँदैछन्, हेर्दैछु। त्यो कारणले गर्दा अनि मैले मेरो छोरो पनि आउन सक्छ कि भेटिन सक्छ कि। 20 वर्ष अघि हराएको छोरा कतै घर फर्केर आउँछन् कि भनेर दियो बालेर कुर्ने गर्छिन् यी बुढी आमा। छोराको नाममा एउटा दियो, भगवानको नाममा एउटा दियो। के आजभन्दा 20 वर्ष अघि हराएका उहाँको छोरा घर फर्केर आउलान् त? हामीले आमासँग यसबारेमा संवाद गरेका छौँ। बत्ती त झलालै बलेको छ नि, होइन आमै? बलेको भनेपछि यो बत्तीले भन्छ तपाईँको छोरा जीवित छ, होइन? सन्चै छ भन्ने। आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभीको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु, म अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामी झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 2 आइपुगेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डको साइडमा देखिरहनु भएको छ, 76 वर्षीय आमा आजभन्दा 20-22 वर्ष अघिदेखि छोराको वियोगमा तड्पिरहनु भएको छ। मैले के भन्नुभएको छ भने, मैले भगवानको नाममा एउटा छोराको नाममा मैले दियो बाल्ने गरेको छु, त्यो मैले छोराको नाममा बालेको दियो चाहिँ झलझली बल्छ, सायद पक्कै पनि मेरो छोरा जिउँदै छ होला, सायद नाति नातिनी पनि भइसक्यो होला भनेर आमाले भन्नुभएको छ। यो आमाको पीडा सम्झेर नवराज पौडेलजी, तपाईँले हाम्रो पाथिभरा अनलाइन टेलिभिजन नेपाल खबर ओटिभी हेर्दै हुनुहुन्छ भने पक्कै पनि आइदिनु होला। यो संसारमा सबैभन्दा ठुलो भनेको जन्म दिने आमा, कर्म दिने बुबा र शिक्षा दिने गुरुभन्दा महान कोही पनि हुँदैन। हामीले आमासँग गरिएका संवाद र तपाईँको भाइसँग गरेको सम्पूर्ण संवादहरू राखिदिएका छौँ, र यो आमा बस्नुभएको घरको दृश्यहरू पनि हामी भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले आमाको पीडालाई हेरेर जसरी पनि आइदिनु होला, हामीले आमासँग यहाँको स्थानीय बासिन्दासँग हामीले संवाद गरेका छौँ, हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट। आमा नमस्कार। नमस्कार। तपाईँको शुभ नाम के पर्यो हजुर? हजुर, तपाईँको नाम? मेरो नाम चन्द्रकला पौडेल। चन्द्रकला पौडेल, कति वर्ष पुग्नु हुँदैछ हजुर? अहिले म 75 महिने छु, अहिले वैशाख 1 गतेदेखि 76 लाग्छ। हामीले सुनेका थियौँ तपाईँ छोराको नाममा दियो बालेर बस्नु भएको छ अरे, हो? बाल्छु। किन बाल्नुहुन्छ त्यसरी? किनभने अब छोरो छ छैन, छ भने बत्ती एकदम झलल बलेर जान्छ, छैन भने मधुरो बल्छ। हो, पक्का यो सत्य कुरा हो? पक्का सत्य कुरा हो। तपाईँले बालेपछि त्यो बत्ती कस्तो बल्यो त? बत्ती एकदम झलल बलेर जान्छ। हो, के लाग्छ तपाईँको छोरा जीवित छ या के छ जस्तो लाग्छ आमा? जिम्दै छ जस्तो लाग्छ। तपाईँको छोरा जिम्दै छ? कति वर्ष भयो तपाईँको छोरा हराएको? अहिले अब यो चैत 11 गतेदेखि यो घर छोडेर हिँडेको 19 पुरा पुग्यो, 20 लाग्छ। 20 वर्ष अगाडिदेखि हराएको छोरा? तपाईँको छोराछोरी कतिवटा छन्? त्यति नै हो, एउटै छोरा मात्रै? हजुर, एउटै छोरा पनि 20 वर्षदेखि हरायो, फोन सम्पर्क छैन? छैन। अनि तपाईँको छोरालाई घरमा, तपाईँको छोराको नाम चाहिँ के हो? नवराज। नवराज पौडेल? पौडेल। ए, ठिक छ, तपाईँले आफ्नो छोरा खोजिरहनु भएको छ। एउटा आमाले आफ्नो छोरा हराउँदा खोज्नु त पर्छ, दुःख लाग्छ नै, तर जति छ, तर तपाईँले अलिकति आफ्नो भदैलाई अलिकति आरोप लाउनु भयो भन्ने कुरा चाहिँ के हो? आरोप अब यही घरमा 2 खेप 3 खेप 4 खेपसम्म आएर फकाएर लगो लगो लगेपछि हिजोसम्म मैले आश गरेँ, हिजोसम्म मेरो छोराको सही समाचार केही खोजिनिँदा नहुँदाखेरि अनि मैले कि मारिस कि लास कि साथ चाहियो भनेर मैले आरोप लगाएको हो। इमान्दार थियो भने 20 वर्षसम्म
मेरो छोराको अलिकति खोजी खबर त गर्नु पर्ने हो नि। अनि तपाईसँग पहिला कुराकानी गराइदिएको अरे त भदैले, तपाईसँग कुराकानी गराइदिएको अरे, तपाईँको छोराले म एक्लै होइन जोडी बाँधेर आउँछु आमै भनेको थियो अरे त। पहिलेको उसमा फुनै काटो, दोस्रो पटकमा चाहिँ भनेको हो दाइलाई ऊ गर्ने थियो भने म पुर पढाएरै हाल्थे हो। भनेपछि छोराको खोजीको लागि तपाईँले जे होस् एउटा सम्बन्धी ठाउँमा गएर उजुरी गरेको हो आमै, त्यति मात्रै हो नि? त्यति मात्रै हो। तपाईँलाई भनेपछि छोराको माया असाध्यै औधी छ है माया? अब अस्तिको दिनसम्म त्यति माया मारेकै थियो, अस्तिको दिनदेखि मेरो भित्री आत्मा एकदम खोर्सानले पोले जत्तिकै मलाई पोलो र अनि मैले यो काम गरेको। छोराको याद झल्झली आउँछ? आयो। तपाईँ भन्नुहुन्थ्यो अरे कोरोना कालमा मलाई कसैले पानी पनि दिएन भन्दै पनि रुनुहुन्छ अरे हो? त्यस्तो हो, त्यही चित्त दुखेर भदैलाई को उमा विरुद्धमा निवेदन हालेको हो कि क्या तपाईँले? अब अगाडि अढाई महिना सुत्दाखेरि गाउँ घरकैले मलाई सबैले सहयोग गर्नुभयो, मलाई लुगा फाटो फाटो उहाँको छोराहरूले मलाई दिनुहुन्छ, खानेकुरा छैन दिनुहुन्छ, धान कुटाइ लगाएको बेला चामल दिनुहुन्छ। अहिले यो घर चाहिँ कसरी बसिरहनु भएको छ? यो घर तपाईँको आफ्नै हो? आफ्नै हो। आफ्नै हो। जग्गा के छ तपाईँको, अहिले नि जग्गा हो कि नम्बरी जग्गा हो? अहिले नि हो। अहिले नि हो। कसले कति सहयोग गर्छन्? गाउँलेहरूले गरिरहेछन्, यहाँको स्थानीय सरकार वडा वडाबाट नि सहयोग आइरहेको छ होला नि तपाईँलाई? भत्ता पाउनुहुन्छ? पाइरहनु भएको छ। पेट पेट त पाल्दैछ, पेट त पाल्दैछ, दाल भात त खानुहुँदैछ है, पुग्दैछ। अनि अब भदै पनि छोरा जस्तै हो, अब पहिला कुरा अब गाउँठाउँमा बसेर यस्तरी चाहिँ नि बुद्धिजीवीहरू राखेर छलफल गरेर खोजी गरेको राम्रो हुन्थ्यो भन्ने भदैको गुनासो छ क्या? एकैचोटि फुपूले उहाँ थाना पुऱ्यायो, अलिक त्यसो गर्नुहुन्थेन कि तपाईँले? अब बुद्धि त्यस्तै आयो, कसैले यसो गर त भनेका होइन नि कि कसैले भने तेरो भदैलाई निवेदन दे अनि त्यसपछि मात्रै तैले छोरा भेट्छस् भने कि कसैले सिकाए? कसैले मलाई सिकाएको छैन। पक्का हो? सत्य हो? अहिले अहिले यो मोबाइलबाट 25 वर्ष 30 वर्ष 40 वर्षसम्म हराएका मान्छे मोबाइलबाट भेटिँदैछन्, हेर्दैछु। त्यो कारणले गर्दा अनि मैले मेरो छोरो पनि आउन सक्छ कि भेटिन सक्छ कि? हो हो, भेटिएका छन्, भेटिरहेछन्, हामीले पनि खोजिरहेको छौँ। तपाईँले हेर्नु भएको छ, राम्रो कुरा लाग्यो। अब त्यसो भए भदैलाई त्यस्तो नराम्रोमा त फसाउनु हुन्न नि तपाईँले, जेलमा त पठाउनुहुन्न नि? जेलमा त किन पठाउनु, मेरो छोरो आफ्नो कसै गरी हो, खोज्नु पर्छ सबै मिलेर भनेका हुन् भनेको तपाईँले। लु भनिदिनु, तपाईँको छोराको अनुहार कस्तो छ? यहाँ फोटोमा अलिक अहिले प्रष्ट छैन होइन? हो ए हुन्छ। अनि तपाईँको छोराको याद त आउँछ नै आमालाई, अब तपाईँको छोराले चाहिँ तपाईँलाई किन बिर्सेका होला नि त? खोइ अब ज्यान परिवार ल्याएर उतै भुलेर बिर्स्यो, आमा छोरा भना भैरी झै झगडा भएर हिँडेको होइन। होइन, फोन पनि गर्दैन है? छैन। छोरा निष्ठुरी रहेछ है? खो भगवान जानु। तपाईँलाई त धेरै माया लाग्छ नि छोराको है? लाग्ने नलाग्ने मै जान्दछु है। दर्शक ब्रेन, यो भिडियो तपाईँले जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। 20 वर्षभन्दा अगाडिको फोटो हामीसँग मधुरो छ, हेरिदिनु होला। र राजु शर्मा जो हामीले अगाडि पनि कुराकानी गरिसकेका छौँ, राजु शर्मा भनेर उहाँले चाहिँ विशेष गरी इन्डियामा आफूलाई नाम परिचित गर्नुभएको छ। उनी रुदा रुदा सुकिसकेको आँसुहरू आँखाहरूबाट आँसु पनि झर्न छाडिसकेको छ। 75 वर्षीय आमा सरकारले दिएको
भत्ताबाट दाल भत्ता खाँदै छिन्, थाहा छैन आज हो कि भोलि कहिले हो, के हुने हो, कुनै स्थिति थाहा छैन। एक्लो घरमा बत्ती तप तप बल्छ अनि बत्ती बालेर छोराको बाटो हेरेर बसेको आमाको आँसु सबैले पुस्नका लागि पनि यो भिडियो सक्दो सेयर गर्नुपर्छ। आमा, तपाईँको छोरालाई के भन्नुहुन्छ? लो भन्नुहोस्, मजाले भन्नुहोस्। मेरो छोरो कसै गरी आइपुगोस्। छोरो अहिले घरमा थियो भने यो घर चार कोठाको पक्की घर बन्थ्यो। यसले छोरोलाई विपत्ता बनायो। आजसम्म खोजी खबर भएन, मेरो छोरो कसै गरी घर आइपुग्छ यो चैतबारीमा। घरबार गरेर बसे पनि जे भए पनि अजातै जान ल्याए पनि दलितले पनि स्वीकार्ने, राई लिम्बू मगरगुन तामाङले स्वीकार्ने हो। अब त आमाको पनि अब त राम्रो परिवर्तन भएछ, आमाको पनि धेरै राम्रो, सबै चल्छ है, मान्छे भए हुन्छ, अति राम्रो हुन्छ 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 त्यो हुन्छ। र आमा फेरि भन्नुहोस्, तपाईँको छोरालाई भन्नुहोस् कि नवराजजी, राजु शर्मा, तपाईँले आफूलाई राजु शर्मा भनेर चिनिराख्नु भएको छ, तपाईँको आमाले तपाईँले दलित ल्याए पनि राई लिम्बू मगर गुरुङ तामाङ जुनसुकै जातको बुहारीले पनि तपाईँलाई स्वीकार्न चाहन्छ। तपाईँको छोरा यदि तपाईँलाई यो भिडियो देखेर यदि आयो भने पहिलो पटक के भन्नुहुन्छ, के गर्नुहुन्छ छोरालाई? अब के भन्नु, अचेता बनाउँछु, टिका लगाइदिन्छु, दुईटा कलशमा पानी राख्छु, पानी अचार भित्र पस भन्छु, खानेकुरामा के हुन्छ बनाउँछु, खुवाउँछु। कसरी बोलाउनु त छोरालाई? लु बोलाउनु त, अहिले यहीँबाट बोलाउनु त तपाईँ छोरालाई। नवराज हजुर, छोरालाई पर्खेरै बसेको छु आजसम्म। फोन मात्रै गरिदियो भने पनि आमाको मन चित्त बुझ्थ्यो नि। फोनमा त्यसै चारवटा अक्षर नपढाएको पनि होइन, उहाँ एकै घरमा बसेर पढेको, एसएलसी पास पढेको, चिठी नि चारवटा अक्षर लेखेर पठाउँदा पनि अलिकति शीतल हुन्थ्यो मलाई। जन्म दिने आमाको मन नि सबै कुरो बिर्सिन्छ जन्म आमाले, एउटा नारीले आफ्नो सन्तान त बिर्सिनु सक्दैन रहेछ नि। किन बिर्सिनु? धेरै दुःखहरू बिर्सिनु भयो होला, कति दुःखहरू बिर्सिनु भयो होला, श्रीमान पनि बिर्सिनु भयो होला, तर सन्तान छोरा बिर्सिन सक्नु भएन नि आमा। किन बिर्सिनु? तपाईँ हुन त तपाईँको अतीत हो, तपाईँको श्रीमान चाहिँ कति सालमा बित्नु भएको? श्रीमान बितेको होइन, बितेको होइन, 34 साल कार्तिकमा छोरा जन्मियो, छोरा जन्मियो, 35 साल कार्तिकमा राति भागेर हिँडेको, श्रीमान बितेको होइन, भागेर गएका, भागेर कहाँ गए थाहा छैन, श्रीमान छैन, सम्पर्क विहीन छैन। त्यसो त तपाईँले धेरै दुःख पाउनु भएको छ है? मैले जति दुःख यो संसारमा कसैले भोगेको छैन। नमस्कार सबै दाजुभाइहरूले खोजी गरिदिनु होला, दिँदै बसेको छु, सबैजनाले खोजी मेली ल्याइदिनु होला मेरो छोरालाई। ल धन्यवाद छ, तपाईँको छोरा नवराज पौडेल, राजु शर्मा, तपाईँको भिडियो हेरेर, तपाईँको आँसु हेरेर पक्कै पनि फर्किनेछन् हामी आशा गरौँ। भारतको हिमाचल छेउछाउमा सिमला कि विगत उहाँको हाम्रो तोयानाथजीले छोडेर जानुभएको ठाउँ, छोडेर आउनुभएको ठाउँ सिमला आसपासमा पक्कै पनि उहाँ, यदि कोही यो फोटोमा हामीले हेर्छौँ यो फोटोसँग मिल्दोजुल्दो, अथवा उहाँको नागरिकताको नाम नवराज पौडेल र उहाँको स्थायी घर गमाल गाउँपालिका 2 नम्बर वार्ड नम्बर 2 आमा बसेको छ, बस्नु भएको छ। जङ्गलको छेउमा वरिपरि बाँसकारी जङ्गलहरू छ, अँध्यारो रुममा मतलब बत्ती त बलेको छ तर छोरा छैन, त्यसले गर्दा अँध्यारो बनेर बस्नु भएको छ। आमा धन्यवाद तपाईँलाई, ल है हस् धन्यवाद।